अब आज 5औं दिनको 5औं अध्याय श्री स्वस्तानी देवीको कथा प्रारम्भ हुन्छ। अष्टशोच दलेवेको मातृकाष्ठ स्थितस्तथा शङ्खं त्रिशूलं चोर्दम् अर्वेद्य वरमुत्पलं चतुर्भुजं त्रिनेत्राश्च सर्वालङ्कारभूषितं सुवर्ण बद्रिका सभा स्वस्तानी जगदीश्वर सुवर्ण वर्णधृताभ्यं त्रिनेत्रे कमलाननां सिंहासनं समासीनो सर्वालङ्कारभूषितां नीलोत्पलाभये वामे वरशूले च दक्षिणे खड्गचर्म धरा चोर्दं वाम दक्षिणो क्रमात् चतुर्भुजां च मा तत्र पूजयेत् वृषकेतनम् एवं दत्त्वा महादेवी स्वस्तानी जगदीश्वर नमस्ते तु जगन्माता स्वस्तानी सर्वमङ्गले सर्वप्रसादा देवेशी व्रतपूर्ण तवाज्ञया। अब पुष्पाञ्जलि। यं ब्रह्मा बडुरेन्द्र रुद्र मरुतो स्तुन्वन्त वेदैस्तवै वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमते चन्दन चर्चितो जलबभो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डलं प्रविलसा मुक्तावली शोभिता सर्वज्ञान निधान पुस्तकधरा रुद्राक्षि माला करा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मकं करोति वाचालं पंगुलं लङ्घयते ग्रीं इत कृपा तमः वन्दे परमानंद माधवं। नारायण नरस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत्। अब 5औं अध्यायको कथा प्रारम्भ हुन्छ। अथ पञ्चमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ बनाई आनन्दले रहे। हे अगस्त मुनि सती देवीलाई श्रीमादेवले विवाह गर्नुभएको कुरा कहिसके अब के सुन्नको इच्छा छ भन म भन्दछु भने कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्दछन्। हे कुमार त्रिपुरासुरले कसको तपस्या गर्यो श्रीमादेवले त्यसलाई कसरी भस्म गर्नुभयो त्यो सब मलाई आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्नुहुन्छ। हे मुनि बरह अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दैत्य साह्रै दुखी भई पीर मान्न लागे अनि म यम नामको दैत्यले बडो पीर गरी मनमा विचार गर्न लाग्यो कामदेव नहुँदा जस्ती रति थिइन् त्यस्तै त्यो दैत्यको राजा मय पनि थियो अनि मनमा केशुर चढ्यो र बरु दुई दैत्य तारकाक्ष र विद्युत प्रवनाउ गरेका आफ्ना साथीहरूका साथ थियो। दैत्य माघ पुषको टिप्पा लिने जाडामा हिमालयमा गई बस्दथे। जेठ वैशाखका टन्टलापुर घाममा पञ्च अग्निमा तापे तपस्या गर्दथे। मुसलधारे पानीमा बिना छप्पर चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूको दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि ठगिए तैपनि सूर्य समान तेजस्वी देखिन लागेर तिनका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भएर भन्न लाग्नुभयो कि हे दानवहस हो तिमीहरू दैत्यमा श्रेष्ठ छौ। तिमीहरूको तपस्यादेखि म बहुतै खुसी भएँ। अब तिमीहरूका मनमा जे को इच्छा छ त्यो वर माग म दिन्छु। यस्तो सुनेर तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी खाली घोडाले मात्र भूमिमा टेकी हात जोडी बिन्ती गरे। हे ब्रह्माजी हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व कसैले मार्न नसकिने वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जुन पुरा सुन्दर 3वटा पुर सहर बनाउने छु त्यसमा मानिसहरू जान नसकुन् कसै गरे पनि हाम्रो मृत्यु नहोस्। हामी ठुला बलवान पराक्रमी हौं। हामी
यस्तो वर दिनुहोस्, यसरी वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ। हे दानव श्रेष्ठ, त्यस्तो अवध्यत्व कसैले मार्न नसक्ने वर म दिन सक्दिनँ। कसै गरे पनि नमर्ने वर छोडी अर्को वर माग, म दिन सक्दछु यसमा फरक नमान। यसरी ब्रह्माजीबाट आज्ञा भएको सुनि मय दैत्यले फेरि भन्दछ, हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब हवस मृत्युको हकलाई मैले बनाएका पुरा तिनैवटा एकै ठाउँमा रहने छैनन्। जब 10,000 वर्ष पुरा होला तब ती तीन पुरा आधा निमेष भर मात्र एकै ठाउँमा जोडिउन्। त्यस आधा मिनेट भित्रमा एक बाणले ती तीन पुरा जो नाश गर्न सक्दछ सकोस्, त्यस वीर हामीलाई मार्न समर्थ होस्। यस्ता त्यस मयका वचन सुनि तथास्तु जस्तो भन्यो त्यस्तै पुगोस् भनी ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। अनि मय दानवले पनि जगत नाश गर्नका निमित्तमा निमित्तमा तीन पुरा, पहिला पुरा चाहिँ फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। ती तीन पुरा टह टह जुन लाग्ने जस्ता अति शीतल थिए। ठाउँ ठाउँमा रङ्ग बिरङ्गका आँखी झ्यालहरू बनेका, घरका अटालीहरू पनि अग्ला अग्ला, आँगनहरूमा पनि कुँदेका राम्रा सलक्क परेका ढुङ्गा छापिएका, ठाउँ ठाउँमा सुवर्णले मडेका सुन्दर पुरद्वारहरू पनि तयार गरिएका, मोती पन्ना मणि ठाउँ ठाउँमा जडिएका, बिजुलीको झलक जस्ता रत्नहरू चारैतिर फैलिएका, हिरा मोती मुगाहरू जडिएका, सिर सिर हावा चल्ने फरफराएका पताकाहरूले झकिझकाउ, घरका लहरहरू पनि रत्नहरूले जडिएका, झिलिमिली भएका, सडकहरू पनि सिंगारिएका, अति राम्रा तयार गरिएका, घरहरूमा थरी थरीका पताका र ध्वजाहरूले सजाइएका, ती तीन विमान रूप पुरा बनायो। लाखौं अनमोल रत्नहरू जडेका, हजारौं बगैँचा बनाई लह लगाउँदा बिरुवाहरूमा सबैमा छबै ऋतुका फल र फुलहरू लटरम्म भएका उत्पन्न गरायो। तलाउ पनि हजारौं थरीका कमलहरूका फुलले भरिएको गरायो। यसरी ती त्रिपुरासुर दैत्यको घर झकिझकाउ भएको हो। सुन्दर उत्तम पंक्षीहरूले भर्र भुर्र गरी शोभित भएको, पुरुषहरूका नकछेत नङको घाउले जसका गोल स्तनमा खुर्पे चाँदको जस्तो घाउ लागेको छ, बारुणी मदिराले लाल आँखा भइरहेका, लाज मानी मुसुक हाँस्दा फूल वर्षाउने यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुरा सहर अति मनोहर देखिन लाग्यो। यस्ता तीन पुरमा जो फलामको पुरा मयले बनाएको थियो हो, त्यो तारका नामको दैत्यलाई त्यसले दियो। फेरि अर्को जो चाँदीको पुरा थियो त्यो विद्युत प्रभ नामको दैत्यलाई दियो, जो सुवर्णले बनेको अति उत्तम पुरा थियो। त्यो राजा मयले आफैलाई राख्यो। अनि त्यो त्रिपुरा दैत्यपति कहाँ मन्त्रीहरूले शोभायमान भयो। त्यो दैत्य राजा पनि आफ्ना सबै शत्रुहरूका सेनालाई जितिकन ब्राह्मण वर्ग भृत्य वर्गले सहित भई स्त्रीहरूलाई साथ लिई सुखपूर्वक रहँदा तरह तरहका सुख पाउन लाग्यो। तीन लोकको आनन्द लुटेर खुब गमकँदै सम्पूर्ण देवताहरूलाई जिति लियौँ भनी ठान्न लागे। उनीहरूलाई मार्न लागे। उनका बगैँचामा वृक्ष बिरुवाहरू जरै समेत उखेल्न लगाई लिई आए। यस्ता तरहले देवताहरूलाई
दुःख दिँदा दिँदा धेरै काल बित्यो। तब तिनीहरूदेखि इन्द्रादि देवताहरू खुब रिसाएर ब्रह्माजी कहाँ गई तिनी त्रिपुरावासी दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गरे। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो। हे देवतागण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिनीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि हामी सब देवता महादेवको शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्, उनै महादेव हामीहरूका शत्रु जिती दैत्यहरूको नाश गर्नेछन्। यस्तो ब्रह्माजीको आज्ञा सुनि हवस पनि सूर्य इन्द्र वायु अग्नि आदि सबले ब्रह्माजीलाई साथमा लिई कैलाश पर्वतमा जानुभए। महादेवको दर्शन गरे अनेक तरहसँग तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रमौले, हे अतिम, हे चन्द्रमाको प्रकाशले प्रकाशमान भएका उत्तम जटाधारी, हे चन्द्रशेखर, हे त्रिलोक देव, हे पिनाक पाणी, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तीखो धार भएको बञ्चरो हातमा लिने, त्रिशूल लिने नन्दीलाई वरदान दिने, हे जगतका शरण जगतलाई शरण दिने देवताका पनि देवता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ प्रसन्न भई वरदान दिने यज्ञका मालिक, हिमालयमा बस्ने कैलाशवासी, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। विरक्तिहरूले ध्यान गरिएका, सधैँ धर्ममा रहेका, दिशाको नै वस्त्र लगाउने भक्तलाई वरदान दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने जगतका दाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन् पर परमात्मा परमेश्वर, तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्र सूर्य इन्द्र अग्नि ब्रह्मादि देवताको पनि पालना र सृष्टि गर्ने, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्र सूर्य वायु अग्नि जल आकाश यिनको रचना गर्ने, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ विध्वंस गर्ने, पुष्पाको दाँत भाँची दिने, कामदेवलाई भस्म गर्ने, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। पुरुषोत्तम, हे सौम्य, हे पुष्पमान, हे महादेव, सब जगतको सृष्टि स्थिति संहार गर्ने, हे यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरलाई पनि उत्पन्न गर्ने, हे यज्ञहरूको उत्पत्ति गर्ने, हे नीलकण्ठ, हे श्रीखण्डी, तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ श्मशानमा बस्ने, सधैँ दैत्यको नाश गर्ने, मोह छुटाउने, हे अज्ञानको ध्वंस गर्ने, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ मोक्ष रूप वरदान दिने, सधैँ अमृत स्वरूप पर्वतकी पुत्री पार्वतीका भर्ता कुमारका पिता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे चण्डेश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे मिव, हे शम्भो, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ भनी यसरी देवताहरूले तुति गरेको हो सुनि प्रसन्न भई तिनका मनको इच्छा मानी श्री महादेवले आज्ञा गर्नुभयो। देवताको हो जो वर माग्दछौ माग, मबाट नपाइला भन्ने केही छैन। म सब कुरा दिन्छु, लोकमा मैले दिन नहुने कुरा केही छैन। यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीका वरदानले उम्लिएका मय आदि दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरू बल जफत लुटे। सब बगैँचामा उत्तम उत्तम बिरुवाहरू पनि लुटे। सब बगैँचा लथालिङ्ग भताभङ्ग पारे। सब देवतालाई दल भन्दै हामीलाई दुःख दिन्छन्। हे भगवान, ती दैत्यलाई मार्न ब्रह्माको पनि तागत छैन, विष्णुको पनि खुपी छैन। हे करुणामय, अब कसो गर्ने जसरी देवताहरूको जय हुन्छ त्यो वरदान बक्सनुहोस्।
भने यसरी तुति गरेपछि श्री महादेवले प्रसन्न भई देवताहरूलाई भन्नुभयो, हे देवता गण हो, तपाईहरूले मेरो 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवबाट आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको सहस्र अंशको 1 अंश हजारौं भागको 1 भाग पनि धारण गर्न सक्दैनौं। माहेश्वर तेज धारण गर्नु त के कुरा, हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रा उप प्रसन्न हुनुहोस्, हामीले केही गरे पनि दैत्यलाई जित्न सकेनौं। हे भगवान, आफैले त्रिपुरासुरलाई मारी बक्सनुहोस्। तिनलाई ब्रह्माजीबाट वरदान मिलेको छ कि दिव्य 10,000 वर्ष बितेपछि मात्र ती 3 पुर आधा निमेषसम्म भेट हुनेछन्। त्यति आधा निमेष भित्रमा नै 1 बाणले त्यो जसले भस्म गर्ला त्यसैबाट तिनीहरूको मरण हुनेछ। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्न हाम्रो सामर्थ्य छैन। हे प्रभु, हाम्रा उपर प्रसन्न हुनुहोस्, त्यस त्रिपुरासुरको नाश गरी बक्सियोस्। यसरी तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गरी सम्झाई बुझाई महादेवबाट आज्ञा भयो, हे देवगण हो, यदि त्रिपुर त्यस्तो दुर्भेद्य छ भने तिमीहरूका निमित्त म आफै 1 बाणले ती 3 पुर भस्म गरिदिन्छु। त्यो त्रिपुरासुरको नाश रथमा बसेर गर्नु पर्नेछ। त्यस बखत दैत्यले रक्षा गरिएको त्यो त्रिपुर सित लड्दा मेरो बल थामी नसक्नु हुनेछ। यस उसले हिमालय पर्वत जस्तै मजबुत रथ तयार गराउनुहोस्। यो सुनेर सब देवता गणहरू हवस् भनी श्री महादेवलाई नमस्कार गरी खुसी भई, हे मुनि श्रेष्ठ महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवता युक्त भएको सुवर्णमय रथ तयार गरे। त्यस रथको हो दायाँ चक्र पाङ्रो सूर्य भए, बायाँ तर्फको चक्र चन्द्रमा भए। दायाँ चक्रमा 12 सूर्यभूषण गहना बनाइए, बायाँ चक्रमा 16 कला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाइयो। पाङ्रो अड्याउने दण्ड मन्दराचल पर्वतको बनाइयो। अस्तायचल र उदयाचल यी 2 पर्वत 2 पाङ्राका चुकुल गराइए। अयन उत्तर दक्षिण संवत्सर रथको वेग भए। 4 समुद्र रथका 4 कुण्डलिका भए। गङ्गादि सबै तीर्थहरू रङ्ग बिरङ्गका गहना कपडाले ठाटिएका स्त्रीहरू भए। हातमा चमर लिही त्यस रथमा रहेका लगाम पक्री हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्म रूप ओंकारको कोर्का बनाइए। विन्ध्याचल पर्वतको छाता बनाइए। चित्राकुट चर पर्वत उनको पार्श्व दण्ड बनाइयो। सुमेरु पर्वतको धनु बनाइयो। श्री शेषनाग धनुको ताँदो भए। सरस्वती देवी घण्टा भइन्। साक्षात नारायण भगवान विष्णु अग्नि बाणको टुप्पो भए। 4 वेद रथका 4 घोडा भए। तारा गणहरू घोडाका गहना भए। यसरी मुनि जो जति जो यो ब्रह्माण्डमा भएका सब चिज त्यस रथका अङ्ग भए। यसरी त्यो धनु बाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्पाउँदै त्यसमा चढ्नुभयो। वहाँपछि शिवका नन्दी शङ्कु कर्ण चण्डेश्वर गणेश्वर योगाक्ष यी सबै पार्षद त्रिशूल पट्टिस हातमा लिएका तरह तरहका सहस्र चलाउन जानेका थरी थरीका शङ्ख भेरी मृदङ्ग बजाउँदै महादेवका उपर विचित्र पुष्प वर्षा गर्न लागे। त्यो तेज थाम्न नसके सबै देवता लट्ठिए। महादेवले देवतालाई त्यस्तो लट्ठिएको जानी तिनको तेज खिची केही शान्त गर्नुभयो र देवताले त्यो तेज अलि थाम्न सके। वहाँ पछि हे मुनि श्रेष्ठ उसै बेलामा नारदजीले दैत्यहरू कहाँ गई
गए भने के महादेव देवताहरू कहाँ तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भने आउन लागे। अब तिमीहरूको जस्तो इच्छा हुन्छ सोही गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्तो नारदले भनेको वचन सुनेर मयले आफ्ना साथी तारकाक्षर, विद्युत माली आदि सबै दैत्यहरूलाई त्यो कुरा सुनायो। तब दैत्यहरू माको श्रेष्ठ तारकले भन्यो, हे राजन किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र? देवता, यज्ञ, किन्नर, गन्धर्व सबै मिली आए पनि यो त्रिपुर अवध्य भेदन गर्न सक्दैनन्। फेरि त्रिपुरालाई जित्ने सामान, दान, दण्ड, भेद आदि तीनै नीति छन्। जित्न भनेर आइलाग्नाले बलियो शत्रुलाई पराक्रम गर्ने जाइ लागि दण्ड दिनु पर्दछ। यसरी राजा तारकले भनेको सुनि विद्युत माली बन्दछ, हे राजन, बलहीन निर्धा देवताहरू हामीसित केही गरे पनि भिन्न सक्दैनन्। तैपनि तिनीहरू मूर्ख्याइले हामीसित लड्न आए भने मारिनेछन्। हे राजन, चिन्ता के को छ र? लडौँ, सब देवतालाई जिती तिनै लोकको इन्द्रपद, इन्द्रको राज्य भोग गर्नुहोस्। अघिका हिरण्डाक्ष, हिरण्यकश्यपु जस्तो भए 14 भुवनको सम्पत्तिको भोग गरी तिनीहरूको काँटामा पुग्नुहोस्। यसरी विद्युत मालीले भनेको सुनेर मय भन्दछ, हे दैत्य वीर हो, अब हाम्रो नाशको बखत भयो भनी बारम्बार शिर कम्पाउँदै फेरि पनि भन्दछ, यदि शत्रु जोडका तोडको छ भने मात्र लड्नु पर्दछ। आफूभन्दा बलियो छ या निर्दोष छ भने त्यससँग समाधान गर्नु पर्दछ। जो सबै जगतका मालिक प्रभु ईश्वर छन्, उनै महादेव देवता र हामीहरू कहाँ पनि स्रष्टा सृष्टि गर्ने हुन्। उनै आज हामीलाई मार्न स्वयं आउँछन् भने अब केही उपाय छैन। खाली उनै महादेवका शरणमा परौँ र प्रणाम गरौँ, मेरो यही चिन्ता र। यदि अब हामीले ठुलो बनेर महादेवसँग भिडेर युद्ध गऱ्यौँ भने अवश्य उनले हेर्न साथ भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि सानो भई जसका शरण पर्दछन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउनुभयो भने अब हाम्रो केही लाग्दैन। जो छिनैमा सब जगतको सृष्टि संहार गर्न सामर्थ्य छन्, जो मुनि कहाँ दाता हुन्, उस्ता श्री महादेवसँग हामीहरू कसरी भिन्न सकौँला? हाम्रो विधिहीन, विधि नभएको तपस्याले के हुन्छ र? त्यसमा पनि तिमीहरूले कति समयसम्म भोग गर्यौ? समय उहिले स एस उसले म भन्दछु, हे भाइ हो, तिमीहरू सबलाई कालले कुतकुत्याएको छ र युद्ध गर्न भने तम्सिएका छौ। यस्तो मयले भनेको वचन सुनि नारदले दैत्यको संहार गर्न चलाखी गरेर भने, हे महाराज, अब तिम्रो तपस्या सिद्धियो, अब ऐश्वर्य भोग गर। समाप्त भयो, सिद्धिनु त यसै पनि छ। अब ऐश्वर्यको भोग गरह सिद्धिनु त यसै पनि छ भने लडाईँमा अघि नसरी नपुग्छले झैँ तिनै देवताको शरण पर्नुभन्दा लडाईँमा मर्नु असल छ। त्यसबाट मोक्ष त पाइन्छ। यदि महादेवका हातबाट मर्यो भने उनका प्रथम गणका अधिपति हौला। शरणमा पर्यो भने पनि देवताका हितका निमित्त महादेव तिमीहरूलाई नमारी छोड्ने छैनन्। फेरि यस्ता दैत्यका राजा भएर पनि कातर गर्दछौ भने कातरदेखि शिवजी कहिल्यै प्रसन्न हुनुहुन्न। सुरदेखि मात्र प्रसन्न हुनुहुन्छ। किन नलड्नु? लड, केही गरी जित्यौ भने तिनै लोकको राज्य पनि भोग गरौला। यसरी नारद ऋषिले भनेको सुनि कालले कुत्याएका तारकाक्ष र विद्युत माली दैत्य भन्न लागे,
ठीक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहु ठीक हो। मयले पनि तिनका वचन सुनि अब यिनीहरूको नाश हुने बखत भएछ भन्ने जानी नारदजीबाट आज्ञा पाएको साह्रै असल हो भन्यो। मयको यस्तो वचन सुनि नारद पनि बहुतै खुसी भए। महामायाले ढाकेर सबै दैत्यलाई लडाईँ गर्नैमा तत्पर गराई नारद महादेव कहाँ गए। ती दैत्यहरू पनि युद्धको निश्चय गरे र कहिले लड्न पाउला भनी थरी थरीका सहस्र अस्त्र भिरेर तयार भए। तारकाक्ष, बलबाण, सुर, विद्युत, माली आदि सबै दैत्यहरू युद्ध गर्ने निश्चय गरी राजाका अगाडि आई तरह तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दैत्यका सेनाहरू पनि दैत्यले नै हेर्दा पनि डर लाग्दा देखिए। ऊ रथ आयो लौ हेर, ऊ रथको ध्वजा देखियो। यसरी आफू दुईमा भन्न लागे। डर भर केही नमाने लाल लाल मुख गरी तरह तरहका सहस्र अस्त्र लिई लडाईँको निश्चय गरे। जस्तै पुतली बत्तीमा होमिन खोज्दछ त्यस्तै गरी कालले प्रेरित कालले खुतखुत्याएका त्रिपुरावासी दैत्यहरू शिव जीको रथ कहिले आइपुग्छ भनी हेर्न लागे। उता पश्चिम सागरका शिरोभागमा माथि रहेको रङ्ग बिरङ्गको पताका फरफराइरहेको सुमेरु पर्वत जस्तै त्रिपुर देखिन लाग्यो। नन्देश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। यताबाट नारद दानवहरू पनि युद्धका लागि निस्के। चण्डेश्वर पनि झलमलाउँदो बन्चरो हातमा लिएर मुखबाई प्रथमादि गणका अगाडि रहे। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवजीकै जस्तो पराक्रम गर्दै आए। गणका अधिपति शङ्कुनायक पनि मुसल हातमा लिई उनका पार्श्वमा गई खडा भए। नन्दी, भृङ्गी, बिलभद्र आदि सबै गण वज्र त्रिशूल गदा परिध लिई युद्धका निमित्त अघि सरे। दैत्य गण पनि महादेवको रथ आएको देखि ऊ युद्ध गर्न भनी थरी थरीका हतियार हातमा लिई निस्केर गणहरूसँग साह्रै रिसले युद्ध गर्न लागे। तब महादेवले अब यति भएपछि त्रिपुर डढिसक्यो भन्ने सम्झी हाँस्दै लड्नलाई तयार भए। ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली खुब बलियो दैत्य गणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि 10 बाण छोडे विद्युत प्रभलाई भेदन गरी लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही भएन। रिङ्गी र रिटीले त्यसको पिठ्यौमा प्रहार गरे। तब त्यसले पनि पूर्ण फुङ्कार गरी शूलले भृङ्गी र रिटीलाई प्रहार गर्यो। त्यसको चोट खप्न नसकी भृङ्गी र रिटी त्यहाँबाट भागे। जब त्यस दैत्य राजाले तिनीहरूलाई जितेथ्यो तब गणनायक गणेशका काँधमा 1000 बाण छोडे। गणेशका मर्ममा घाउ गरायो। तब गणेशजी खुब रिसाएर आफ्नो सोड पसारी त्यसका गर्दनमा बेरी परक्क निमोठी मत्ता हातीले कमलको फूल सोडले बेरी तलाउबाट उखेली फ्याँके झैँ गरी विद्युत प्रभको शिर उखेली फ्याँकिदिनुभयो। शरीरबाट छुट्टिएको त्यो शिर तलाउबाट छुट्टिएर हात्तीका दाँतमा अड्केको कमलको फूल झैँ देखियो। त्यो देखि भृङ्गीले नाना तरहले गणेशजीको गान गरेर तब नेमी र बलवान दुईटा दैत्य रिसाले चुर भएर आई गणेशलाई मर्ममा बाण छोडे। घाउ गराउन लागे। शङ्कु कर्णले तिनलाई बिचैमा रोकी तिनका ध्वजा रथ सारथी घोडा सब काटी तिनलाई बिरथी रथ नभएको गराए।
तब ती दुईटा दैत्य पनि झट्ट अर्को रथमा चढेर आई। ती चण्डेश्वर गणनायक मर्म मर्ममा हजारौं बाण हानी घाउ गराउन लागे। तब ती गणेश्वरले पनि रिसले लाल लाल आँखा गरी भयंकर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो, मारिदिनु भयो। अनि पछि त्रिपुरावासी जो ठुला ठुला दैत्यहरू थिए ती सब रिसाउँदै बराबर लुडाका लुडा निस्केर तरह तरहका बाण वज्र त्रिशूल बञ्चरो लिएर महादेवका गणमाथि झम्टी घनघोर युद्ध गर्न लागे। शिव गण पनि शिवको आज्ञा पाएर जस्तै उत्तम केसरी मृगहरूलाई भड्काउँदछ त्यस्तै गरी दैत्यका सैन्यलाई भड्काई बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूका कसैका शिर छैनन्, कसैका गिड छैनन्, यस्तै रीतले नाश हुन लागे। रगतको नदी बगे झैँ बग्न लाग्यो, हावाले छिन्न भिन्न भएको मेघ झैँ वज्रका तोडले चकनाचुर भएर पर्वतहरूका टुक्रा झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी बलवान दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने तब रिसाले चुर भएर तारक नाउँको दैत्यले पुरदेखि निस्की गणहरूका माथि झम्ट्यो र तरह तरहसित बाण वर्षा गर्यो। तब गणनायक शङ्कुकर्णले बाण वर्षा गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। जब त्यो दैत्य केही गिर्ला भने जस्तो भयो तब झन् त्यस दैत्यलाई भाला प्रहार गरे। अनि त्यो तारक दैत्यले पनि रिसले जुरमुराउँदै उठेर चक्रको प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि मुड्कीले नै खुब पिर पर्ने गरी त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि त्यो मूर्छा भई भूमिमा गिर्यो। हतियारहरू छाडी त्यो दैत्य राजा चोट खप्न नसकी मृत्युमा प्राप्त भयो। यसरी दैत्यहरूलाई गिरेको देखि दानवहरूले उठाई मयका दरबारमा लिएर आई सारा हाल बताए। थरी थरी विलाप गर्न लागे। तब ती रुन लागेका दैत्यहरूलाई सम्झाई बुझाई मयले भन्यो कि मेरा घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। ती दैत्यहरूले हवोस् भनी प्रसन्न भई अमृतमा चोबी दैत्यहरू पति तारकासुरलाई जिजाई मरेको दैत्यलाई पनि बचाइदिए। अनि खुसी भई यमलाई मयलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि तुरुन्तै सङ्ग्राम भूमिमा लडाईँको मैदानमा आयो र ब्रह्माजीले देखि आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाउनुभयो। महादेव शिव भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आएछ। मयका घरमा अमृत छ, त्यसैले दैत्यहरूलाई बचाउँछ। हे शम्भो, यसको घरमा अमृत छौन्जेल यो मरेका दैत्यहरूलाई बराबर जिजाउँछ। यस उसले बाण प्रहार गरेर त्यो अमृत शोषी लिनु पर्दछ। यस्तो सुनेर श्री महादेवले बाण प्रहार गरी अमृतलाई शोषेर लिनुभयो। त्यो देखि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब यो बाण चाँडै छोड्नु होस्, भए शत्रु नाश होलान्। अब पुरा त्रिपुरा आधा मिनेस जोडिएर फेरि अलग हुनेछन्। यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुरा जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्दछ भने बाण प्रहार गर्नुहोस्, यो त्रिपुरासुरको नाश गर्नुहोस्। यस्तो ब्रह्माजीले भनेको वचन सुनि श्रीमहादेवले लौ हुन्छ भनी त्यो उग्र बाण धनुमा चढाई धनुलाई
शिरलाई तलमाथि झुकाउनुभयो। दिव्य 10,000 वर्ष पुगेपछि आधा मिनेसका निमित्त त्रिपुर जोडिएको मात्र थियो। महादेवले आफ्ना योग बलले त्यस बखत सारा जगत निश्चल गराउनुभयो र उहाँपछि उहाँ उसको टुप्पामा अग्नि र चन्द्रमा थिए। त्यो नारायण रूपी बाण प्रहार गरिहाल्नुभयो। त्यो बाण महादेवले प्रहार गर्न साथ त्यस त्रिपुरका घरहरू चारैतिर ढल्न लागे। आबैने बाबैने अब लौ मरियो मरे नि यस्तो चिच्याइको मात्र सुनिन लाग्यो। तब महादेवले नन्दीलाई डाकी हराउनुभयो। हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मेरो भक्त हो, त्यसलाई तिमीले नडराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलले वायु तुल्य भई बाण भन्दा पनि चाँडो गई नन्दीजी सहरबाट मयका घरमा पुगे। वहाँ गई देखे मय दैत्य शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले बोलाएर तिमीलाई अग्निले जलाउने छैनन् भनेर मयले ती गणलाई नमस्कार गर्यो। उसै बेला अग्नि पनि त्यहाँ आइपुगे र उनलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडै सहर छोडी भाग। निष्क मय पनि हवस् भने सुवर्णमय सुनको शिवलिङ्ग लिही उत्तिनिखेरै पातालमा गयो। नन्दीले पनि फर्की सबै विस्तार महादेवसँग बिन्ती गरे र वहाँ पछि त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी र घर सब भस्म भए। दैत्यहरूले खाली रोएर कराएको शब्द सुनिन लाग्यो। वस्त्र फुकेका स्त्रीहरूले पनि निस्कँदै रोएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा झुलेका युवती मदले लाल आँखा भएका आफ्ना पतिहरूका प्यारी भएका स्त्रीहरू अग्नि बाणले भयभीत भई घरमा जथाभावी दगुर्न लागेका देखिन थाले। यस्तै पर्वतमा रहेका किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै कोही आफ्ना पतिलाई काखमा लिई अङ्कमाला गर्न लागे। कोही भाग्न लागे। बाँकी रहेका दैत्यहरू पनि आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरादेखि भाग्न लागे। शिव शक्ति नभएर त्यसका दुःख पाएर गहना वस्त्र केही पनि नभएका देख्नमा पनि पर्वता जत्रा दैत्यहरू सागरमा खस्न लागेका देखिन थाले। जो स्त्री गण याकुल भई समुद्रमा खसेथे, जो नदी गिरेथे, तिनलाई तरह तरहका जल जन्तुले लुच्न लागे। आफ्ना पतिलाई जलमा देखि याकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिका अन्त्यमा देखित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ भन्ने इच्छा गर्ने दैत्यहरू भार्याले सहित भई डढी मरे, भस्म भए। कोही समुद्रमा डुबी जल जन्तुका आहारा भए। कोही त्यसै पिल्चिएर प्राणहीन भए मरे। यसरी विष्णु अग्नि सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सबै त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा आइपुग्यो। यसरी त्रिपुरा डढेपछि ब्रह्माजी सब देवता आफ्ना अधिकारमा रहेर शिवजीलाई प्रणाम गरी तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म डरलाग्दो काम आज हजुरले गर्नुभयो त्यो अरू कोही गर्न सक्दैन। आज हजुरले नै दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सबैतिर सधैँतिर भइरहने यस्ता हजुरलाई
कोटी कोटी नमस्कार छ। यो सुनेर महादेवबाट आज्ञा भयो, हे देवता हो, तिमीहरूलाई सधैँ पुत्रवत छोरालाई झैँ पालना गर्न सकौँ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पुरा भयो। अब तिमीहरूलाई खुसी भई आफ्ना आफ्ना आश्रममा जाऊ। यस्तो महादेवको आज्ञा पाएपछि शिवजीलाई प्रणाम गरी सबै देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवता गएपछि साध्यहरूबाट पूजिँदै नन्दी भृङ्गी भूत प्रेत प्रथम गणसहित महादेव पनि कैलासमा पाल्नुभयो। हे मुनि, कसैले वर्णन गर्न नसकिने त्रिपुर दाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न पवित्रका साथ यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गलोकमा रहला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां त्रिपुरा दाहन वर्णनम नाम पंचमोऽध्याय। अब पुष्पाञ्जलि। उपनयेतु मंगलं वा सकल जगत मंगलाय श्रीमान दिनकर किरण निबोधित नवन निबदाल निवेक्षण कृष्ण काले बरसतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पौत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम् तत्रैव गंगा यमुने च तत्र गोदावरी सिन्धु सरस्वतीश्च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसंगा या कुन्दे दुदुसारहार धवला या शुभ्रवस्त्रा वीणा या वीणा बड़रंड मंडित करा या श्वेत पद्मासना या ब्रह्मा च्युत शंकरं प्रवृत्ति भेदै सदा वंदिता सामां पातु सरस्वती भगवती निषेध जाड्यापहा कायेन वाचा मनसंद्रैर्वा बुद्ध्यात्मनावात् प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्तानी देव्यै नमो नमः।